हजुर के व्यवसाय आयो भनेदेखि हामीहरू महिलाहरूलाई गर्न पाउँथ्यो किनभने हामीहरूको समय टाइम अति वृद्धि होइन एक दुई पैसा जे कमाए पनि हामीहरूको आफ्नो कमाइ नै हुन्थ्यो मैले धेरै मैले राखेँ तर कोही कुनै संस्थाले पनि मलाई चाहिँ यो दिएन मैले यो लगभग तपाईँ मिलाएर छजना सातजना संस्थालाई मैले इन्टरभ्यू दिइसकेँ यही मार्फत चामल नुन तेल नुन तेल दालले भएन ग्यास छैन घरमा त्यो वडाबाट पनि मान्छेहरू खटा खटिरहेको थियो अनि साबुन त्यो माक्स हजुर माक्ने बेलामा सबैलाई सम्झाउनु भएको थियो हजुर एकअर्काबाट एक मिटर दुरीबाटै कुराकानी गरौँ माक्स लगाएर हिँडौँ अनि बाहिर हिँडुक गरेर नजाऊ सबैजना सम्झ स्वागत छ धन्यवाद हजुर हजुरको परिचय मेरो नाम रमा देवी माझी सन्तपुरी नगरपालिका सन्तपुरी भइहाल्यो होइन हजुर हजुरको घरमा कतिजना सदस्य हुनुहुन्छ चारजना हुनुहुन्छ होइन जस्तै यो नमुना बस्ती बनाएदेखि नै हजुरहरू यहीँ बसिरहनु भएको छ है हजुरको बुढाबुढी अनि दुईवटा छोराछोरी हो सासु ससुरा छोराछोरी छैन हजुरको जस्तै कि हामी यो नमुना बस्तीमा आज आएका छौँ म्याम होइन यो नमुना बस्तीमा अहिले सबैभन्दा बढी मुख्य समस्या हजुरले के देख्नु भएको छ यो नमुना बस्तीमा अहिले सबैभन्दा मुख्य समस्या चाहिँ के देखाएको छौँ भनेदेखि अब हेर्नु नमुना बस्तीमा घर त राम्रै छ होइन हजुर घर अब खेतीबारी कसैको पनि छैन छैन अब कमाएर खाने मान्छेहरू हो होइन अब अहिले यो बिमारीले यो भाइरसले गर्दाखेरि बाहिरभित्र जान पाइरहेको छैन हजुर त्यही समस्या चाहिँ त्यही हो मुख्य समस्या चाहिँ त्यही हो अब कतिको घरमा छोराछोरी छजना सातजना छन् अब कतिको घरमा छैनन् तर पनि छोराछोरीलाई त पढाउने व्यवस्था पनि त दिएको छ नि हैन पढाउन जस्तै यहाँ पनि स्कुल छ सानो तपाईँको ट्युसनको रूपमा हजुर जस्तो चार बजेदेखि छ बजेसम्म छ बजेसम्म यस्तै एक डेढ घन्टा पढाउँछन् हजुर जस्तै स्कुल छ र बाहिर सरकारी स्कुलमा पढाउन पनि फ्री नै छ बाहिर पनि जस्तै कि पढाउन र बस्नलाई खर्च नलागेपछि त बाकी कमाएको जति त खाने र नपाउने मात्रै हो अरू के समस्या भित्र यो पढाउन मुख्य हामीहरूको त पैसा लाग्दैन तर पनि यो घुम्न आउने मान्छेहरूले यो जुन टिकट काटेको हुन्छ नि त्यही मार्फत तपाईँको चाहिँ ट्युसन पढाउने म्याडमलाई चाहिँ हामीहरूले दिने गरेका छौँ हजुरहरूले त्यो त्यहाँबाट म्याडमलाई फी पनि दिनुहुन्छ जस्तै कि यस्तो छ होइन जस्तै समस्या छ हामीसँग एउटा रेगुलर फिक्स अर्निङ छैन यो ठाउँमा त्यस्तोको लागि के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँले सरकारको कानमा के पुर्याउन चाहनुहुन्छ के चाहिँ यहाँनिर अरू व्यवस्था भइदियो हुन्छ जस्तो लाग्छ अब के व्यवस्था भन्ने अब यहाँ त फ्याक्ट्रीहरू त केही बस्ने ठाउँै छैन होइन तर घरेलु व्यवसायहरू गर्न सकिन्छ घरेलु व्यवसायहरूको यदि ट्रेनिङ दियो भने कतिजना मसँग इन्टरभ्यू मागेर लगेको पनि हो है हजुर कतिजनासँग मैले यो कुरा मैले राख्नै पर्ने हजुर किनभनेदेखि अब पुरुषहरू बाहिर कमाउन गए पनि महिलाहरूलाई काम छैन छैन यो ठाउँमा है अब पहिला किनभनेदेखि पहिला माटो घर हुँदाखेरि तपाईँको बाख्रा पाठाहरू पाल्थ्यौँ एउटा काम व्यवसाय त्यही नै थियो हजुर अब अहिले यो कोठा घर बनिकन तपाईँको अहिले हामीहरूको महिलाको व्यवसाय केही पनि छैन अब एउटा वर्ष दिनमा एकचोटि चार दिन धान रोप्ने हो हजुर यो दुई दिन गहुँ काट्ने मात्र त्यति हो अब पुरुष एउटाले कमाएर हामीहरूको व्यवसाय कसरी चल्छ त त्यस्तै त्यो काटेको पनि दिनको ज्याला 500 आउँछ भनेर मैले जानकारी पाएको थिएँ यही इन्टरभ्यूबाट त्यो आइमाईले रेगुलर पाउँदैन केटा मान्छेहरूले चाहिँ रेगुलर पाउँछ काम कि कस्तो छ यहाँ त्यो चाहिँ यस्तो केटा मान्छेहरूले पनि तपाईँको आइमाईले भन्दा बेसी केटा मान्छेले नै पाउँछ लगभग महिनाको कति कमाइ हुन्छ हजुरहरूको लगभग महिना मान्नु न त्यस्तै 5 दिन कमायो भने 3 दिन बस्छन् ओके जस्तै 5 दिन कमाउँदै 3 दिन तपाईँहरूको रेस्ट नै भइरहेको हुन्छ भनेपछि काम लगातार पाइँदैन जस्तै कि तपाईँहरूले जुन कमाउनुहुन्छ त्यो पैसाको सेभिङको केही व्यवस्था छ कि छैन यो ठाउँमा अब के व्यवस्था अहिले त खाना पुगिरहेको छैन होइन त्योभन्दा पहिलाका कुराहरू पहिल्यै राम्रोसँग सेभिङ गरेको भए यस्तै हो अब पाहुना रहँदाखेरि के गर्दा हामीलाई त्यति अप्ठ्यारो थिएन जतिखेर बर्मा राखेर त आफ्नो पैसा भइरहन्थ्यो होइन हजुर अब अहिले त आफैलाई यो समस्या छ अब पाहुना रहँदाखेरि त झनै समस्या हजुर झन्सी अहिले अहिले त लकडाउनले आउन पाउँदैन पाहुना अहिले चाहिँ पाउँदैन अहिले त आउन पाउँदैन त्यो पनि एउटा राहत भएको छ होइन राहत पाइरहनु भएको छ हजुरले के पुनः आउने कुरा छ कि कस्तो छ पुनः आउने कुरा छ राहत फेरि आउने कुरा छ कि कस्तो छ
जस्तै कि यो लकडाउन भइराछ अहिले यो कति कुन कुन संस्थाबाट पनि आए है इन्टरभ्यू लिनलाई मैले संस्थाहरूको मैले धेरै पनि कुरा राखिसकेँ हजुर किनभने पुरुषहरू त बाहिर कमाए पनि महिलाहरूलाई चाहिँ एउटा केही व्यवसाय हामीहरूको यो घरभित्र मा यो हुनु सुन्दली फाउन्डेसनभित्र एउटा केही व्यवसाय आयो भनेदेखि हामीहरू महिलाहरूले गर्न पाउँथ्यो किनभने हामीहरूको समय टाइम कति बित्थ्यो होइन एक दुई पैसा जे कमाए पनि हामीहरूको आफ्नो कमाइ नै हुन्थ्यो मैले धेरै मैले राखेँ तर कोही कुनै संस्थाले पनि मलाई चाहिँ यो दिएन मैले यो लगभग तपाईँ मिलाएर छजना सातजना संस्थालाई मैले इन्टरभ्यू दिइसकेँ यही मार्फत हामी आह्वान गर्न चाहन्छौँ यो समस्याको समाधान छिटै होस् र सम्बन्धित कानुन सम्बन्धित सरकारसम्म यो आवाज पुगोस् जस्तै अब अन्त्यमा म तपाईँलाई सोध्न चाहन्छु अहिले कोरोनाको महामारी छ बिगबिगी छ के भन्न चाहनुहुन्छ यो सारा संसार सारा विश्व शोकाकुल छ यो अवस्थामा तपाईँ अब के भन्नु डाक्टरहरूले भन्नु नचाहिने कुरा म के भनौँ हजुर अब आफ्नो घरमा राम्रोसँगले बसौँ अर्का गाउँमा नजाउँ अरू गाउँको मान्छेले आफ्नो गाउँमा आउन नदिउँ होइन अब हामीहरूकै अब यो सशस्त्र यति आइरहेको छ हामीहरूकै भलाइको लागि हो हजुर धेरै अटेरी नहौँ हजुर उनीहरूले जे भन्छ त्यही मानौँ होइन त्यति हवस् चामल नुन तेल नुन तेल दालले भएन ग्यास छैन घरमा महामारी बन्द है बाद में कति करियो नुन चाट लियो पानी पी लियो कि अहिले अहिले कोरोनाको महामारी छ लकडाउनको बेला छ आफूले आफूलाई कसरी बचाइरहनु भएको छ हजुरहरूले अहिले बाहिर निक्लिनु भएको छैन हजुरहरू अनि हजुरहरू जस्तै यो कुराहरू जनचेतना पहिल्यै जगाइसकेको थियो होइन हजुरहरूको घर घरमा सिकाएको थियो होइन यो कुराहरू जस्तै कस्तो छ भने अहिले बाहिर ननिक्लिने भन्छन् तर पनि बाहिर निक्लिरहेछन् मान्छेहरू होइन भिडभाड बनाइरहेछ यही गाउँमा पनि केही समय अगाडि बनाइरहेको मैले देखेँ हजुरहरू के भन्न चाहनुहुन्छ त्यस्तोलाई तपाईँकै समाजको कुरा हो किनकि यो समाज यो त सरुवा रोग हो एकजना लागे पनि सबैले लाग्छ म चाहिँ बाँच्छु म भगवान् हो त होइन धनी गरिब कसैलाई चिन्दैन यो रोगले के भन्न चाहनुहुन्छ त्यस्तो असमझदार नसमज व्यक्तिहरूलाई के भनिरहेछ एक ठाउँमै बेला नहो हजुर एक ठाउँमै जम्मा नहो फेरि दिन फिट्ने अलग अलग बस्नु अनि एक ठाउँमै जम्मा नहो अलग एक ठाउँमै बसे पनि रोग सार सर्छ अनि दिन फिट्ने बसे पनि रोग सर्दैन हजुर जस्तै अहिले राहतको व्यवस्था पनि छ तपाईँहरूले राहत पाउनुभयो के पाउनु भयो एक बोरा दिलै चामल दाल दिलै दुई किलो दुई किलो चिनी दिलै दुध पका तेल दिलै कहिला खाते गरी गरी केम्रो न कमाए जतै केम्रो न किसो करे जतै त ओतना गुजर चलतै ओतना नै अब हमनीके त सब जहलिए लखबारी धोख खाइल हमनीके आज कमा कमाने तारी आज खाइ तारी बिहान कमा कमाने छ बिहान खाइ तारी तपाईहरु पनि कमाउन जानुहुन्छ कि तपाईहरुको घरमा एउटा केटा मान्छेले पुरुष जातिले मात्रै कमाउन जान्छ भनेर पनि मैले सुनेको थिएँ तपाईँ पनि जानुहुन्छ दुवैजना जानुहुन्छ तपाईँहरू चाहिँ के काम गर्नुहुन्छ अरूको खेतमा गएर काम गर्नुहुन्छ होइन हजुर पनि होइन जस्तै यहाँ भएको सबैजना त्यसरी नै काम गर्नुहुन्छ कसैको आफ्नो खेत छैन जस्तै एक दिन काम गरे बापत कति पाउनुहुन्छ हजुरहरूले ज्याला जस्तै एकजनाले 500 पुरुषले 500 भनेपछि त म दिनको 1000 30 दिनमा 30,000 कमाइ भयो नि होइन र त 30 दिनको 30,000 कमाउनु भनेको थोरै कमाइ होइन नि होइन र पढाइ त तपाईँहरूको फ्री छ होइन पढाइको व्यवस्था फ्री छ जस्तै तपाईँहरूले सरकारसँग जस्तै अहिले धुर्मु सुन्तली फाउन्डेसनले तपाईँहरूले बस्ने बास बनाइदिएको छ
बास को दुख छैन तपाईहरुलाई हैन बास को दुख छैन अर्को कुरा अहिले केही समयलाई भए पनि राहत छ कपास तपाईलाई गास को पनि दुख छैन र यो कपास कपास लाउन र खान मात्रै त 30,000 पैसा त कमी होइन नि हैन पढाई त फ्री छ तपाईहरुको तीन महीना से बंदी हजार तीन महीना को बंदी ले गर्दा खेरि चाहिँ अहिले तीन महीना को बंदी ले गर्दा तपाईलाई ले गाह्रो भइराको छ जस्तै राहत फेरि तपाईले ल्याउनु भएको चामल सकिसक्यो कि अझै छ कस्तो छ अब राहत 30 किलो दिएको घरमा कसैको पहिलबार 8 जना कसैको 7 जना हजुर हजुर 3 महिनामा पुग्छ त अ पुग्दैन जस्तै तपाईको चाहिँ कति जना परिवार छ तपाईको घरमा हाम्रो त 8 जना छ 8 जना छ चामल कहिले कति दिन अगाडि दिएको थियो हिजो दिएको थियो हैन जस्तै यो चाहिँ जस्तै तपाईले त्यति चामल एक बोरा चामल कति दिन खानुहुन्छ तपाईहरुको आठ जना परिवार कति दिन खान्छ 8 दिन न चल्दै 8 दिनमै सकिन्छ ह 8 दिन जहान गर्के त 4 दिन देब आथि ओरी आ जते त्यसपछि त्यो कुराहरु जुन गर्नुहुन्छ तपाईहरुले त्यसपछि राहत फेरि दोहोरा आउने कुरा होला नि त कि कस्तो छ अवस्था दोहोरा आउने राहत अ दोहोरा आउँछ खै थाहा छैन दोहोरा आउने कि दोहोरा आउने ओके जस्तै मैले तपाईले हाम्रो म्यामले भन्दै हुनुहुन्थ्यो हैन केही न केही त गुनासो होला सरकारसँग हैन तपाईहरुलाई बस्ने बासको व्यवस्था छ हैन अहिले त्यो अरु चाहिँ के व्यवस्था भइदिए हुन्थ्यो नमुना बस्तीमा भनेर तपाईहरु चाहनुहुन्छ म्याम अरु कति कति होइके चाहिँ कति कति व्यवस्था दिएके चाहिँ सरकार अपाई सके अब हामी सके कति कति अब 3 महिना के बन्दी छ त अब अपना से पुग्दै न हामी के बाहर कमाए न जाए देते आ त अब त यतना चामल त नपुग्दै पुग्दैन पहिलो बार सके अब 3 महिना से घर नै निस्केन दतै त त भुके अब घर नै मर्तै हजुर बिमारी से पहिले मर जतै भुके हजुर बिमारी लागि के रहतै तालु भुके मर जतै एक दिन दु दिन न खान्तै यता त अगर लैका समानतै खाए लागि कसैको त यही भित्रको अनि आई मान्छे अब बुढा बुढी लिएर आफ्नो आफ्नो मैता जान्छ भुके बसेर आछ त भनेपछि अवस्था अझै नाजुक छ नमुना बस्तीमा अझै गाह्रो छ अझै खाना पुगिरा छैन गेट से बाहर जाइसी त लाठी से पुलिस चाहिँ हेटके घर भित्र ढुका दै छै त के न जाइ आइ ओके हां हजुर मानिस लाठी आउने सब त रहिस त सब सोख सोख घर नै ढुक जाइ छै त के न जाए त काम आए जाहिं दै छै बाहर के जे हमनी काम ओके हाम्रो पनि अपील छ सरकारले यो दुखेसो सरकारको कानसम्म पुगोस् र यसको समाधान होस् धन्यवाद यहाँले समय दिनुभयो अस्तिदिन अहिले हामीसँग हुनुहुन्छ धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित नमुना बस्तीका अध्यक्ष हुनुहुन्छ सत्यनारायण माझीजी यहाँलाई स्वागत छ जस्तै कि सर अहिले हामी धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित नमुना बस्तीमा छौँ होइन अहिले अवस्था कोरोनाको महामारीको छ लकडाउनको छ यो बेलामा यो बस्तीलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ हजुरहरूले अहिले त लकडाउनको बेलामा सबैतिर महामारी नै छ त्यही भएर हामी त यो बस्तीको सबैजना बाहिर जाँदैन बस्ती वरि भित्रै बस्छ सबै हजुर लकडाउनमा बाहिर किन जाने कोरोनाको महामारी छ त्यही भएर हामीहरू सबैजना भित्रै बस्छौँ अब भित्र बस्दाखेरि पनि खानेकुराको अभाव छ हजुर हामीहरू सबै दिन काम गरेर खाने मान्छे अब लकडाउनमा काम गर्न पनि पाउँदैन हजुर त्यही भएर हामीहरू भित्रै बस्छ तर पनि सरकारले राहत दिया छ 30 किलो चामल हजुर दाल तेल हामी राहततिर एकछिनपछि जान्छौँ सर मैले पहिला सुरुमै फेरि हामी राहततिर अहिले एकछिनमा जान्छौँ पुनः म तपाईँलाई पहिलाकै कुरा कोट्याउँछु जस्तै समाजमा हाम्रो समाजमा यो अझ चौधरी समाज भनौँ मुसहर समाज भनौँ अथवा हाम्रो तराईको समाज भनौँ यो समाजमा चाहिँ कति गाह्रो भइरहेको छ अहिले हाम्रो पब्लिकहरूलाई सम्झाउनको लागि कोरोना यस्तो रोग हो यो व्यक्ति व्यक्तिबाट सर्छ भिडभाड नगर भनेर सम्झाउन गाह्रो छ सम्झाउँदा सम्झाउँदा पनि भिडभाड गरिरहेछ यो समस्या यो नमुना बस्तीभित्र भएको छ कि छैन त्यस्तो त भएको छैन तर पनि गाउँमा अलिअलि भइहाल्छ मान्छेले लकडाउनको उल्लङ्घन गरिहाल्छ तर पनि हामीहरू आफू सतर्क भएर बसिरहेछौँ तपाईँले के चेतना प्रोग्राम चेतना जनचेतना जगाउनु भयो कि यहाँका मान्छे आफै सचेत भयो कसरी जनचेतना जगाउनु भयो यहाँ त चेतना पनि जगाउनु भयो हजुर अनि त्यो वडाबाट पनि मान्छेहरू खटिरहेको थियो अनि साबुन त्यो मास्क हजुर बाँड्ने बेलामा सबैलाई सम्झाउनु भयो हजुर एकअर्काबाट एक मिटर दुरीबाटै कुराकानी गरौँ मास्क लगाएर हिँडौँ अनि बाहिर जस्तै कि यहाँ कस्ता कस्ता व्यक्तिहरू कुन कुन पेसाका व्यक्तिहरू बस्छन् यहाँ त अब भन्दाखेरि यहाँ सातवटा जातिको बसोबास छ हजुर मुसहर चमार दुसार लोहार अनि हजाम चौधरी पनि छ हजुर हजुर
अनि जस्तै कि उहाँहरू चाहिँ कुन पेसा गर्नुहुन्छ? सबैजनाले कसैले ड्राइभिङ गर्छ, कसैले खेतको काम गर्छ, कृषिको हजुर, कसैले कसैले मिस्त्रीको काम गर्छ, सबै सबैजनाले आफ्नो आफ्नो काम गर्छ। सबैजना चाहिँ बाहिरै गर्नुहुन्छ काम, अर्काकोमा गर्नुहुन्छ? हजुर, अर्काको काम गर्छ। जस्तै यहाँको तपाईँ एज अ अध्यक्षको नाताले प्रत्येक व्यक्तिले औसत कति कमाइ कमाउँदछन् महिनाको? अब महिनाको अथवा दिनको? दिनको हाम्रो यतातिर 500 एक दिनमा 500। जस्तै दिनको 500 कमाउनु भनेको थोरै कमाइ त होइन, होइन सर? दिनको 500 भनेको 30 दिनमा 15,000 भनेको होइन? तर त्यति राम्रो कमाउने भनेको त नराम्रो कमाइ होइन नि यहाँ, होइन सर? राम्रै कमाइ हो होइन? तर पनि कमाइ त राम्रै हो, तर पनि र घरको पनि यहाँ बाल तिर्न पर्दैन जहाँसम्म मलाई थाहा छ, पर्दैन। भनेपछि खान, बस्न, लगाउन र सुत्न मात्रै, खान र लगाउनलाई मात्रै पनि, र स्कुलको पनि व्यवस्था यहीँभित्र छ? स्कुलको व्यवस्था यहीँभित्र छ, बाहिर पनि सायद फ्री नै होला। फ्री छ भने पढ्नलाई पनि तिर्न परेन, बस्नलाई तिर्न परेन, खान र लाउन मात्रै त्यो पैसा त इनफ हो नि होइन पर व्यक्तिको लागि? जस्तै यहाँ पुरुष मात्रै काम गर्नुहुन्छ कि महिला पनि काम गर्नुहुन्छ? अहिले त मात्र पुरुष काम गरिरहेछ, यहाँ त उद्योगका खानाहरू छैन, अहिले चाहिँ पुरुष मात्रै काम गर्दै हुनुहुन्छ घरभित्र। जस्तै कि अहिले लकडाउनको बेलामा होइन, कसरी म्यानेज गर्दै हुनुहुन्छ? राहतका कुराहरू के कसरी आइपुग्यो, कति समय कतिचोटि आइपुग्यो यहाँ? राहत एकचोटि मात्र आइपुग्यो, एकचोटि आइपुग्यो। कसरी कति कति दिनुभयो हजुरलाई? हामीहरूलाई एक बोरा चामल 30 किलोको हजुर, अनि तेल हजुर 2 लिटर, दाल 2 किलो, चिनी 2 किलो हजुर, नुन 2 प्रकार हजुर। भनेपछि त्यो एउटा सामान्य परिवारको लागि इनफ हो हजुर। जस्तै कि सर अहिले अब लकडाउनको बेला छ, कोरोनाको महामारीको बेला छ होइन, तपाईँ अध्यक्षको नाताले राहत पनि आएको छ भनेपछि यहाँको जनजीवन मैले सामान्य सरल नै माने, अहिले एकदम सरल छ, सहज छ। तपाईँ दर्शकबिनलाई के भन्न चाहनुहुन्छ यो बेलामा? यो बेलामा म दर्शकबिनलाई भन्न चाहन्छु कि सबैजना आफ्नै घरमा बसौँ, बाहिर हिँड्नु गर्न नजाऊ, कोरोनाको अहिले धेरै महामारी छ। एकजनालाई लाग्यो भने यो एक व्यक्ति अर्को व्यक्तिमा सजिलैसँग सर्न सकिन्छ, त्यही भएर म सबैजनालाई अनुरोध गर्छौँ कि आफ्नो घरमै बस लकडाउनको बेला। हस्, धन्यवाद सर।
पीछे कुलदेवता को मंदिर यो ऊर को मत कि मुसर जाति को है अस्ति बोल्नु भएको थियो कति राम्रो देखेको हेर्नु न घरहरू